ये बोलाऊ अब अंकल र आंटीलाई बैशाख दसमा ए भोट दिनु घंटीलाई भुइँमा धुलो छ ए भुइँमा धुलो छ हाम्रो रविको मनै ठुलो छ रविको मन मात्रै होइन यो देशलाई केही गर्छु भन्ने भावना छ यो पालीको भोट बोलाऊ अब अंकल र आंटीलाई बैशाख दसमा भोट दिने घंटीलाई जति पनि अहिले उम्मेदवारी दिने कुराहरू छन् मैले एउटै आग्रह के गर्छु भन्दाखेरि पार्टीप्रतिको विश्वास नघटाउनको लागि जनताबाट उम्मेदवारी नदिनुस् अरूले लगाइदिनुस् विजयको माला केही पनि जाँदैन पहिला नि जितारे पठाउनु भएको हात मिलाएर मलाई त यति गर्व लागेको थियो हाम्रो चाहिँ देवी गेवालीजी अनि त्यसपछिबाट काङ्ग्रेसबाट उठ्नु भएको सांसदजीहरू उहाँहरूले हात मिलाएर रविजी बधाई छ अब अग्रपङ्क्ति लिइसक्नु भएको छ हामी आउँदै गर्छौँ हाम्रो शुभकामना छ भन्नुभएको थियो त्यही शब्द फेरि दोहोऱ्याइदिनुहोस् अहिले यो निर्वाचनमा लाग्ने जति पनि खर्च छ लगेर रङ्गशालामा लगाइदिउँ बुट्टा बुट्टामा बसेर क्रिकेट हेर्ने वातावरणलाई बन्द गराइदिउँ रङ्गशाला बनाऊ नेपालको पहिचान बन्छ म मिडिया जगतसँग पनि प्रश्न गर्न चाहन्छु युवराजले के भनेका थिए भन्दाखेरि मसँग यति क्षमता छ खुबी छ मैले चाहे भने सिंहदरबारमा मिसाइल खसाल्न सक्छु त्योभन्दा ठुलो यो देशको द्रोही को हुनसक्छ यदि हामीले समग्रमा हेर्ने हो भने तपाईँहरूले पनि एउटा आवाज उठाउनु भएन के साँच्चै कहाँ हुनुहुन्थ्यो यो शब्दलाई भनिदिनु पर्दैन उनले लगेर रिट दायर गरेका कुराहरू चाहिँ सबै सत्य हुने अनि उहाँले जे बोले पनि हुने म जासुस हामीले जासुस गर्न सक्छौँ हाम्रो चाहिँ ब्युरोले यस्तो गर्न सक्छ उस्तो गर्न सक्छ के उहाँलाई चाहिँ नेपालको एउटा चाहिँ जासुसी ब्युरोमा खटाएको हो र होइन रविले यहाँबाट जितेर गएर गृह मन्त्रालय पाउँदै गर्दा रवि गृह मन्त्रालयमा गएर आदेश दिँदै गर्दा रविले प्रचण्डलाई प्रधानमन्त्री बनाएर साइन गराउँदै गर्दाखेरि रवि चाहिँ त्यहाँबाट निस्किनु पर्ने अनि रविले गरेको साइन प्रचण्डलाई रहिरहनु पर्ने खारेज भए त सबै खारेज हुनु पर्थ्यो नि त होइन त्यसैले गर्दाखेरि यो अनावश्यक कुरातिर नगइकन अबको क्रम भनेको सबै कुरा सच्चिने कुरा सच्चिएका छन् अब पनि फेरि कुनै भाँजो हाल्ने भोलिका दिनमा केही गर्ने हो भने खबरदार नेपाली जनताले अब सहनेवाला छैन नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस् अब सबभन्दा पहिला चाहिँ राजनीतिक विशेषज्ञ नभएको कारणले धेरै गहिराईमा मलाई पनि नडुबाउनु होला मेरो आग्रह छ र सबैभन्दा पहिला कुरो चाहिँ रविले यति यहाँ होइन जितेर त पहिल्यै गइसकेका हुन् पहिला जसले भोट दिनुभयो केही गर्छ भनेर सपना बोकेका जनताहरूले अहिले पनि रविलाई जसरी पहिला भोट दिनुभएको थियो उहाँले त दिनुहुन्छ नै बाँकी जसले चाहिँ होइन रविले यत्रो मतले जित्ने रहेछन् एउटा भोट भए पनि दिन पाइएन भन्ने खालको जसको सोच थियो उहाँहरूले पनि अहिले भोट दिनुहुन्छ उहाँहरू पनि त्यसरी लाग्नुभएको छ भने सिङ्गो समाज हामी अभियन्ताहरू हामी कसैका झोले अन्धभक्त नभइकन पनि एउटा यो देशलाई विकास अनि यो देशलाई निकास दिनको लागि जाने बुझेको युवा अहिलेको टेक्नोलोजी सबै कुराहरू थाहा भएको युवा र यो देशले मागेको युवा नेपाली जनताले मागेको युवा रवि लामिछाने हो एउटा रवि लामिछाने जस्तै हजारौँ रवि लामिछाने उसले उत्पादन गर्न सक्छ विदेशमा भएको दक्ष शक्तिलाई पनि यो स्वदेशमा ल्याएर केही उद्योग धन्दा कल कारखानाहरू बनाउन सक्छन् भन्ने अठोटका साथ उहाँलाई जिताउनको लागि हामी पूर्ण तयारीमा छौँ दुर्भाग्यवश यो नहुनुपर्ने थियो राजनीति खेल राजनीति भागभण्डा यो सबै चिजले गर्दाखेरि आज यो ठाउँमा पुर्यायो जनता हिजो त्यति दुःख गरेर त्यत्रो खर्च गरेर चुनाव लडाइयो चुनाव लडाउँदै गर्दाखेरि यदि यो हुने अवस्था थियो भने सबै कुराहरू निर्वाचन आयोग रविलाई उठाउने ऊ मत आफ्नो नागरिकता लिएर मतदान केन्द्रमा जाँदै गर्दाखेरि उम्मेदवारी दिँदै गर्दाखेरि यो कुरा हुन सक्दैन भनिदिएको भए कमसेकम खर्च त बत्यो अहिले जनताले के बुझेका छन् भने वास्तवमै रविलाई फसाउनको लागि यति गरिएको रहेछ जसरी पनि जिताउन पर्छ भन्ने सबै जनताको एउटा मन पनि छ र हामी पनि त्यही तयारीमा लागेका छौँ भनेपछि जनताले रवि लामिछानेलाई अनेकन तिगडम गरेर विभिन्न पक्षले अथवा राज्य सत्ताले फसाएको हो भनेर मनभित्रबाट बुझिसकेको अहिले अवस्था हो यही क्वेसन चाहिँ आफैले आफैलाई पनि सोधिदिनु होला यो पक्कै पनि हो किनकि हामीले मिडिया जगत हेर्छौँ हरेक कुराहरू हेर्दै गर्दाखेरि यही त देखिएको छ आज रविले ल ठिक छ त्रुटि भएकोलाई आजसम्म एउटा व्यक्ति बताइदिनुहोस् सर्वोच्च अदालतबाट म कसुरवार रहेछु मैले कसुर कबुल छु भनेर छाती चौडा गरेर नेपाल आमाको सपुत बाहिर निस्किँदै गर्दाखेरि आज यो देशमा कति भ्रष्टाचार भएका थिए एकजनाले मैले गरेको छु भनेर भनेको छ त्यहाँबाट पनि चिन्नुहोस् के भन्दाखेरि रवि लामिछाने एउटा निडर सच्चा
देशप्रेमी व्यक्ति हो, उसले केही गर्छ भन्ने अठोटका साथ अगाडि आएको छ र जनताले बुझिसकेका छन्। आउने दिनमा पनि यो कुरालाई चाहिँ स्पष्ट रूपमा बुझ्नेछन्। भनेपछि रवि लामिछानेको गल्ती अथवा त्रुटिको कारणले गर्दा चुनाव भएको हो भनेर जुन आम बुझाइ सामान्य बुझाइ छ त्यति मात्रै होइन साँचो कुरो। त्यति मात्रै होइन, गल्तीलाई गल्ती भन्न सक्नुपर्छ। जस्तै रविजीले पनि यत्रो समयसम्म काम गर्दै गर्दा आफूले त्यत्रो समयसम्म पत्रकारिता गर्नुभयो, यी कुराहरू कहीँ असर पर्छ कि भन्ने खालको कुरा सोच्दिएको भए आज यो अवस्था पक्कै आउने थिएन। ठिक छ, रवि मात्रै हो कि कारवाही के रविलाई मात्रै हुन्छ? जस्तै एउटा सपोर्टको रूपमा मैले पहिला पनि भनेको थिएँ, रविले यहाँबाट जितेर गएर गृह मन्त्रालय पाउँदै गर्दा, रवि गृह मन्त्रालयमा गएर आदेश दिँदै गर्दा, रविले प्रचण्डलाई प्रधानमन्त्री बनाएर साइन गराउँदै गर्दाखेरि रवि चाहिँ त्यहाँबाट निस्किनु पर्ने, अनि रविले गरेको साइन प्रचण्डलाई रहिरहनु पर्ने, खारेज भए त सबै खारेज हुनु पर्थ्यो नि त, होइन? त्यसैले गर्दाखेरि यो अनावश्यक कुरातिर नगइकन अबको क्रम भनेको सबै कुरा सच्चिने कुरा सच्चिएका छन्। अब पनि फेरि कुनै भाँजो हाल्ने भोलिका दिनमा केही गर्ने हो भने खबरदार, नेपाली जनताले अब सहनेवाला छैन। किनकि धेरै बुझिसके, अब मेरै पार्टीका मान्छे भनेर कोही लाग्नेवाला छैन। पार्टी आफैमा कोही पनि खराब होइन, पार्टीमा भएका व्यक्ति जसको चरित्र राम्रो नभइदिएको कारणले आज देश विकास हुन नसक्नु, आज गरिबले इच्छा खान नसक्नु, आज दक्ष शक्ति यही देशमा पढेर दक्ष शक्तिका साथ यही देशमा काम गर्ने युवाहरू विदेशी नपर्नु, सात समुद्र पारी एमलालजी जो चाहिँ अलिकति सफलता उन्मुख भइरहेको हुन्छ, जो चर्चाको शिखरमा हुन्छ, त्यसलाई कसरी फसाउने भनेर चाहिँ विविध समूहहरू चाहिँ हेर्नुहोस् चलायमान हुन्छन्। उनीहरूले भनिरहेका छन् कि राहदानीमा चाहिँ रवि लामिछानेलाई यसपटक हामीले छाडिन्न, यही कारणले गर्दा तेस्रो पटक मतदान गर्नपर्ने अवस्था आउनसक्छ चितवन दुईमा भनेर यस्ता खालका प्रचारबाजी अहिले बाहिर देखिएको छ। विशेष गरी रवि लामिछानेका प्रतिद्वन्दीहरूले यो भनिरहेका छन्, यो बारेमा के भन्नुहुन्छ तपाईँ? सबभन्दा पहिलो कुरो, जसरी पहिला त्रुटि भए जस्तै सर्वोच्च अदालतले न्यायाधीशहरूले यदि यही कुरालाई चाहिँ सबैभन्दा पहिला चाहिँ यो कुराहरू सामान्य छ यसलाई चाहिँ मिलाउनु पर्छ भन्नेतिर गएको यो लफडा आउने नै थिएन। र अहिले पनि फेरि हामी भन्न चाहन्छौँ, अहिले पनि यी कुराहरू आउँदै गर्दाखेरि फेरि पछि भाँजो हालिने अवस्था आयो भने यो सर्व समग्र नेपाली जनताले फेरि न्यायाधीशप्रति पनि ओला उठाउन बेर लाउने छैन। किनकि जब गल्ती हुँदै गर्छ, गल्ती भयो भने त यो चिज गल्ती छ यसलाई सुधार्नुहोस् भनिदिनु पर्यो नि त। कतिपय नजानेका कुरा हुनसक्छन्, कानुनमा के छ सबैले कानुन नपल्टाएको हुनसक्छ, त्यही भएर हरेक चान्सेस भनेको के हो भने अब महान्यायाधिवक्ताको कार्यालयले त उहाँ विरुद्ध मुद्दा नचलाउने निर्णय गरिसकेका छ। अब चाहिँ सर्वोच्च अदालतमा कोही व्यक्तिले गएर मुद्दा हालिदियो भने यो किचलो फेरि चाहिँ हुनसक्छ, समस्या हुनसक्छ, यो बारेमा के भन्नुहुन्छ तपाईँ? यो बारेमा के हुन्छ भन्दा, जस्तै हामीले यसलाई उदाहरणको रूपमा के लियौँ भन्दाखेरि, शान्ति सम्झौतामा माओवादी आइसकेपछि एउटा उच्च ओहदामा रहेका मान्छेले मैले के बोल्ने र के नबोल्ने भन्ने कुरो पहिलो कुरा चाहिँ याद गर्नु पर्यो। आजसम्म कसैले प्रश्न उठाएको थिएन त, प्रचण्डजीले चाहिँ हामीले जिम्मेवारी लिनुपर्छ भनेर भन्नुभयो नि, लिनुपर्छ भन्दै गर्दाखेरि त्यही कुराहरू अहिले कति धेरै भएर विस्फोट भएर उठे, होइन? त्यही भएर चाहिँ जुननिर जहाँनिर शान्ति सम्झौता या त्यस्ता कार्यान्वयन भएका कुराहरू छन् त्यसलाई उलट पुलट गर्न चाहिँ दिनु हुँदैन, होइन? आजको दिनमा फेरि गृह युद्ध बनाउने, फेरि रणभूमि बनाउने आज हामीले बिर्सेका छौँ, र यहाँबाट काठमाडौँ जाँदा 30 ठाउँ 40 ठाउँ झोला चेक हुन्थ्यो भने 3 दिनमा काठमाडौँ पुगेको बिर्सिया छैन नि त। अब के फेरि त्यही दिनहरू दिलाउने, त्यही दिनहरू याद ल्याउन त भएन। त्यही भएर चाहिँ जति पनि कुराहरू छन् सर्वोच्च अदालत न्यायाधीश जति हुनुहुन्छ सबैजनाले यो चिज चाहिँ अब प्रष्ट छ केही हुँदैन भनेर चाहिँ भनिदिनु पर्यो पहिलो कुरा। अर्को कुरा चाहिँ हामीले कस्तो व्यक्तिले उम्मेदवारी दियो, उसलाई कतिको ज्ञान छ, त्यो जायज छ कि छैन भन्ने पनि त बुझ्नु पर्यो नि। युवराज सफलले चाहिँ अस्ति नै ती कुराहरू गर्दै गर्दा रविको बारेमा सबै रिट दायर गर्दै गर्दा तपाईँले मिडिया जगतले एकचोटि प्रश्न उठाएन, म मिडिया जगतसँग पनि प्रश्न गर्न चाहन्छु। युवराजले के भनेका थिए भन्दाखेरि, मसँग यति क्षमता छ, खुबी छ, मैले चाहे भने सिंह दरबारमा मिसाइल खसाल्न सक्छु, त्योभन्दा ठुलो यो देशको द्रोहीको हुन सक्छ यदि हामीले समग्रमा हेर्ने हो भने। तपाईँहरूले पनि एउटा आवाज उठाउनु भएन के, साँच्चै कहाँ हुनुहुन्थ्यो? यो शब्दलाई भनिदिनु पर्दैन, उनले लगेर रिट दायर गरेका कुराहरू चाहिँ सबै सत्य हुने, अनि उहाँले जे बोले पनि हुने, म जासुस, हामीले जासुस गर्न सक्छौँ, हाम्रो चाहिँ ब्युरोले यस्तो गर्न सक्छ, उस्तो गर्न सक्छ, के उहाँलाई चाहिँ नेपालको एउटा चाहिँ जासुसी ब्युरोमा खटाएको हो र?
होइन यी कुराहरू ध्यान गर्नु पर्दैन। त्यही युवराज सफल हुन् जो फेरि चाहिँ पासपोर्ट अर्थात् राजधानीको कुरालाई लिएर पछि लागिरहेका छन् रविजीको, किन खासमा के छ दुश्मनी? अब त त्यो युवराजीलाई गएर एकचोटि सोध्नुहोस्, तपाईँहरूले एउटाले एकजनाले पनि एकजना युवराज सफलजीलाई गएर तपाईँहरूले एकजनाले पनि पत्रकार बन्धुहरूले यसरी चाहिँ प्रत्यक्ष कुरा गरेर भिडियो आएको देख्दै देखिन्न? को कोला दिनुहुन्छ, फटाफट बोल्नु भएको छ, टिकटकमा आएको छ, दुनियाँ कुराहरू भएको छ, जनतालाई भरम छर्नको लागि हो यो, जनताले बुझिसकेका छन्। अब त्यति बेलादेखि यति बेलासम्म त धेरै बुझिसके, त्यही भएर अब धेरै यो कुरामा ब्यास नगरौँ। यदि कहीँ त्रुटि छ भने हामीले यहीँबाट भन्दै गर्दाखेरि रविजी अझै पनि कहीँ त्रुटि छ केही छ भने अझै पनि समय छ, गएर सबै कुराहरूबाट क्लिन चिट त पाइसक्नु भएको छ, अब बोल्ने अवस्था कहीँ पनि छैन भनेर हाम्रो प्रवक्ताले पनि बताउनु भएको छ, होइन? त्यही भएर अब यो कुरामा धेरै बहस गर्न आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन। अहिले विशेषतः अब प्रचण्डको नाम अब यहाँ हाम्रो अन्तर्वार्ताको क्रममा दुई चार पटक आइसकेको छ, होइन? प्रचण्डसँग रवि लामिछानेको दोस्ती बढेको चाहिँ जनताहरूलाई मन नपर्न सक्छ यसपालि उपचुनावमा, होइन? काङ्ग्रेससँग मिलेको मन नपर्न सक्छ है भनेर पनि कति यस्ता प्रश्नहरू उठेको हामीले सुनेका छौँ, के भन्नुहुन्छ यो बारेमा? कहिलेकाहीँ म आफैले आफैलाई कहिलेकाहीँ धिक्कार्ने गर्छु, किन भन्दाखेरि सरकारमा गयो भने अब लौ गएर मिल्यो भनिदिया छ, सरकारमा गएन भने बाहिर बसेर केही गर्न सक्दैन भनेर मैले भनेको छु कि म कहिले सुध्रिन्छु त नि, मैले विश्वास गर्न सक्नु परेन। म त्यो रुखको फल टिप्नु छ भने त म रुखमा चढ्नु पर्छ कि पर्दैन? कि म तल बसेर थापेर त्यो फल हात आउँछ? आउँदैन नि त, होइन? त्यहाँभित्र भएका कस्तो राम्रो के नराम्रो हरेक कुराहरू पत्ता लगाउनको लागि त त्यहाँ जानु पर्यो नि त। तर जाँदै गर्दाखेरि खबरदार, फेरि हामीले पार्टीभित्रै रहेर पनि हामीले उहाँलाई पनि खबरदार गर्छौँ, कहिले पनि देशको अहित हुने देशलाई नराम्रो हुने खालका सम्झौताहरू कहिले पनि नगर्नुहोस्। तपाईँले सक्नु भएन जनतालाई प्रष्ट पारिदिनुहोस्। जनता त साथमा छ नि त, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। तर नराम्रो कामको लागि फेरि तपाईँ विरुद्ध पनि लाग्न सक्छ जनता। जनता पनि त सचेत भएको छ नि त, अहिले पढे लेखेका जनता छन्, आज विदेशमा बस्ने युवाहरू कति धेरै युवाहरू चाहिँ देशमा केही हुन्छ कि भनेर आशा गरेका छन्। रविजीको मत बढ्छ कि घट्छ, के हुन्छ भविष्यबारे गर्ने? म कुनै माता र पिता त होइन, होइन? तर पनि मेरो आफ्नो आङ्कलन के छ भन्नुहुन्छ भन्दाखेरि, पहिला पनि मैले एउटा भोट दिन पाइनँ भन्ने खालकाले भोट दिनुहुनेछ। र अर्को कुरा भनेको चाहिँ, ओहो अब मैले चाहिँ दिन्न भनेर भन्नु जसले हरेस खानुभएको छ, यो भिडियो हेरेर फेरि एकचोटि सोच्नु होला। तपाईँले जितोस् रविले केही गरोस् भनेर दिनुभएको हो नि त, अझै पनि मनस्थिति कतै चेन्ज भएको छ भने चेन्ज नगराउनु होला। यो पालिलाई दिउँ, अर्कोचोटि भइन्छ रविले गलत गरेछन्, रविले गरेका कामहरू नराम्रा हुँदै गएछन् र रविले चाहिँ देशको प्रति राम्रो काम गरेछन् भने हामी पनि तपाईँको साथमा जहाँ भन्नुहुन्छ त्यो हिसाबले लागौँला। तर हामीले चाहिँ आग्रह, हाम्रो आग्रह पनि छ र हामीले सबैले दिनेछौँ, पहिला दिन बाँकी रहेकोले पनि दिनुहुनेछ। जहाँसम्म लाग्छ मैले धेरै ठुलो चाहिँ सपना देख्दिनँ, जहाँसम्म लाग्छ 50 देखि 60 र 55 देखि 60 को बिचमा चाहिँ भोट मतान्तर आउँछ भन्ने चाहिँ मेरो आकलन छ।